दर्शकबिन पल सहारा समीक्षा अधिकारीको काण्डमा यतिबेला देशभर नै निकै नै चर्चा चलिरहेको छ। तर यता तनावमा भने पल सहाको रिहाईका लागि यतिबेला सारा नेपाली प्रदर्शनमा उत्रिरहेका छन्। आज भने दुर्गेश थापा तनाव प्रहरी कार्यालयमा गएर यस्तो डरलाग्दो बयान दिएका छन्। दर्शकबिन त्यो बयान के हो त यो सबै जानकारी लिएर उपस्थित भएका छौं र पल सहालाई यसरी फसाउन खोजिएको कुरा सार्वजनिक गए तापनि यति बेला दुर्गेश थापाले तनावमा गएर यस्तो डरलाग्दो बयान दिएका छन्। यो बयान के हो त यो सबै जानकारी लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि इन्फो खबर नेपालमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला र साइडमा रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन दुर्गेश थापा तनाव प्रहरी कार्यालयमा गएर यस्तो बयान दिएका छन्। त्यो भन्दा अघि हिजो मात्रै पल शाह विरुद्ध धेरै ठुला प्रमाण पनि फेला परिरहेका छन् र केही सेलिब्रेटीले पनि पल शाहको विरुद्ध उभिएका छन् भने कोही सेलिब्रेटी भने पल शाहको सपोर्टमा उभिएका छन्। यता वकिलले के भनिरहेका छन् त पल शाहलाई कहिलेसम्म रिहाई हुन्छ भन्ने कुरा पनि जानकारी लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिला त दुर्गेश थापाले तनावमा गएर कस्तो बयान दिएका छन् त यसबारे पुरै जानकारी लिऊ। एक किशोरी गायिकालाई करडीको आरोपमा प्रहरी हिरासतमा रहेका पल शाह बारे अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। पलले आइतबार प्रहरी कार्यालय तनावमा पुगेर आत्मसमर्पण गरेका थिए। पल शाह घटनामा उनकै साथी दुर्गेश थापा र अर्का सहकर्मी सम्राट चौरागाईले तनाव प्रहरी पुगेर बयान दिएका छन्। दुर्गेश र सम्राटले किशोरीको पक्षमा बयान दिएका छन्। उनले पलसँग किशोरीको विवाह गराउने पहल गरेका थिए। त्यो पहल सफल नभएपछि घटना नयाँ मोडतर्फ पुगेको हो। सम्राट र दुर्गेश थापा बयानको लागि प्रहरी कार्यालय पुग्दा पलका समर्थकले प्रहरी कार्यालय अगाडि नाराबाजी गरेका थिए। दुर्गेश थापाले यस अघि पनि सामाजिक सञ्जालमा लामो स्टेटस लेख्दै आफूहरू पीडित रहेको र किशोरीको न्यायको पक्षमा रहेको उनले पलले किशोरीलाई अन्याय गरेको तर्क दिएका छन्। पलका समर्थकले नाराबाजी गरेको बेलामा उनीहरूले बयान दिएका हुन्। उनले भने समीक्षा अधिकारीकै बारेमा समीक्षा अधिकारीलाई सहयोग गरेको भन्दै बयान दिएका हुन्। दर्शकबिन यति बेला भने सामाजिक सञ्जालमा केही दिन अघि अडियोहरू बाहिरिएका थिए। दुर्गेश थापा र अन्य व्यक्ति मिली 1 करोड रुपैयाँ लगायत पल शाहलाई मार्ने योजना बनाएका कुरा पनि बाहिरिएका थिए। तर यता भने प्रहरीले किन अनुसन्धान गरिरहेको छैन, दुर्गेश थापा लगायत अन्य व्यक्तिहरूलाई किन प्रहरीले अनुसन्धान गरिरहेको छैन त पल शाहलाई मार्ने जस्ता योजनाहरू पनि देखिएका थिए। तर यति बेला दुर्गेश थापा तनावमा गएर बयान दिइसकेका छन्। त्यो बयान पनि समीक्षा अधिकारीको सपोर्टमा रहेको पनि जानकारी प्राप्त भएको छ। र यता भने पलको सपोर्टमा रहेका व्यक्तिहरूले पल शाहलाई रिहाई गर्नुपर्छ भन्दै तनाव प्रहरी अगाडि नाराबाजी गरिरहेका छन् र यति बेला सारा नेपालीले पनि पल शाहलाई छिटो भन्दा छिटो रिहाई गरियोस् भन्दै पनि प्रार्थना गरिरहेका छन्। सकबिन हिजो मात्रै पल शाह विरुद्ध एकदमै ठुला प्रमाण समेत फेला परिरहेका छन्। पल शाह माथि ठुलो वज्रपात परिरहेको छ। ती प्रमाण भने पल शाह विरुद्ध रहेका छन् र ती प्रमाणमा कुनै चाल खेल गरिएको त छैन भन्ने कुरा पनि यति बेला सारा नेपालीमा प्रश्न उभिएको छ। दर्शकबिन ती प्रमाणहरू के हुन् र राष्ट्रिय मानव आयोगले के भनिरहेको छ त पल शाह विरुद्ध यसबारे पुरै जानकारी लिऊ। पल शाह र समीक्षा अधिकारीको काण्डमा पल शाह विरुद्ध भेटिए यति ठुला दुईवटा प्रमाणहरू। प्रमाणले गर्दा पल शाहमाथि झन् ठुलो वज्रपात परिरहेको छ र यति बेला पल शाह विरुद्ध भेटिएका यी दुई प्रमाणले गर्दा यति बेला सारा नेपाली पनि दुखिरहेका छन्। पल शाह विरुद्ध ठुलो खेल खेलिएको त होइन भन्ने पनि यति बेला प्रश्न उब्जिएका छन्। ती प्रमाणहरू के हुन् त यो सबै जानकारी लिएर उपस्थित भएका छौँ। यति मात्र नभई पल शाह र समीक्षा अधिकारीको काण्डको विषयमा लिएर
कई अभिनेत्री हरुले आफ्नो फेसबुक स्टेटस मार्फत आफ्ना मनमा लागेका जिज्ञासा र प्रतिक्रियाहरू यसरी दिएका छन् भने कोही अभिनेत्रीहरू पल शाहको सपोर्टमा छन् भने कोही अभिनेत्रीहरू पल शाहको विरोधमा उभिएका छन्। तर आज एक पल शाह विरुद्धमा यी दुई प्रमाण फेला परेपछि पल शाहमाथि झन् ठुलो वज्रपात परिरहेको छ। तर यता मानव अधिकार आयोगले पनि यस्तो विज्ञप्ति जारी गरेको छ कि के पल शाह अब छिटै नै रिहाई हुन्छन् या पल शाह विरुद्ध थप कारवाहीको माग हुन्छ, यसबारे पुरै जानकारी लिएर उपस्थित भएका छौँ। यति बेला राष्ट्रिय मानव अधिकारले पल शाह विरुद्ध के विज्ञप्ति जारी गरिरहेको छ त यसबारे पुरै जानकारी लिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि इन्फो खबर नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला र साइडमा रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन आउ भने सुरु गरौँ, पल शाह विरुद्ध के यति धेरै प्रमाणहरू फेला परेका छन् त यसबारे पुरै जानकारी लियौँ। एक किशोरीले करणी गरेको आरोप लगाउँदै प्रहरीमा जारी दिएपछि पक्राउ परेका अभिनेता पल शाह विरुद्ध प्रहरीले प्रमाण जुटाउने काम सुरु गरिसकेको छ। किशोरीले उजुरी गरेको पाँच दिनपछि पक्राउ परेका पल शाहलाई हिरासतमा राखेर अनुसन्धान थाल्न अदालतले अनुमति दिएपछि पल शाह आज छ दिनदेखि प्रहरीको हिरासतमा बसिरहेका छन्। प्रहरीले अहिलेसम्म पल विरुद्ध दुईवटा ठुला प्रमाण समेत फेला पारेको छ, जुन प्रमाण पल विरुद्ध रहेका छन्। पललाई आरोप लागेको पीडित नाबालिका रहेको देखिएको छ र प्रहरीले प्राप्त गरेको पीडितको जन्म दर्ता उनको जन्म मिति 2062 साल साउनमा रहेको खुल्लामा आएको छ र त्यो जन्ममिति अनुसार 2058 सालमा उनी 16 वर्ष पुगेको देखिन्छ। घटनाको समयमा उनको उमेर 15 वर्षको देखिन्छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार अनुसन्धान प्रक्रियामा उमेर पहिल्याउने प्रमुख प्रमाण भनेको जन्ममिति र जन्म दर्ता रहेको हो भन्ने कुरा पनि यति बेला जानकारी गराएका छन्। जन्मदाताको आधारमा घटेको घटनाको समयलाई लिने हो भने 16 वर्ष भन्दा कम देखिएको छ। अनुसन्धानमा हेर्ने भनेको जन्मदाता नै हो। प्रहरीले पीडितको स्वास्थ्य परीक्षण पनि गरिसकेको छ। स्वास्थ्य परीक्षणमा नाबालिकाको कन्या जाली च्याथिएको स्वास्थ्य प्रतिवेदन आइसकेकाले आरोपी विरुद्ध दुवै प्रमाण बलियो रहेको पनि प्रहरीले जानकारी दिएका छन्। किशोरीको मुद्दा हेरेकी अधिवक्ताले पनि पल विरुद्ध बलियो प्रमाण फेला परेको पनि पुष्टि गरेकी छन्। दर्शकबिन यी प्रमाणहरू हुन् पल विरुद्ध एकदमै ठुला प्रमाण भएर भेटिएका। आज मात्रै यी दुई प्रमाणहरू भेटिएका छन्। तनाव प्रहरीको हिरासतमा रहेका पलले पनि प्रहरीको बयान भने स्वीकार गरिरहेका छन्। उनले पीडित परिचित रहेको र सँगै म्युजिक भिडियो खेल्ने क्रममा एउटै होटेलमा बसे पनि करडी भने नगरेको दावी गर्दै आएका छन्। र यता भने किशोरीको कन्या जाली चेतिएको मेडिकल रिपोर्टमा देखिएको यति बेला बताएका छन्। यति मात्र नभई समीक्षा अधिकारीको जन्म दर्ताले गर्दा प्रमाणित गरिसकेको छ कि उनी नाबालिका हुन् भन्ने कुरा पनि यति बेला प्रहरीले जानकारी गराएका छन्। समीक्षा अधिकारीको यो मेडिकल रिपोर्टमा कुनै चाल खेल खेलिएको त छैन र त्यो जन्मदत्तमा पनि पल शाहलाई फसाउन खेलिएको कुनै चाल त होइन भन्ने कुरा यति बेला सारा नेपालीमा प्रश्न उब्जिएका छन्। यति मात्र नभई पल शाह र समीक्षा अधिकारी बीच काण्डमा राष्ट्रिय मानव अधिकारले यस्तो विज्ञप्ति जारी गरिरहेको छ। दर्शकबिन त्यो विज्ञप्ति जारी के हो त यसबारे पुरै जानकारी लियौँ। राष्ट्रिय मानव अधिकार आयोगले अभिनेता पलमाथि लागेको बलात्कारको आरोपलाई स्वीकार गरेर अनुसन्धान प्रक्रियामा सहयोग गर्न आग्रह गरेको छ। पल शाह माथि बलात्कारको आरोपमा तनाव प्रहरीले अनुसन्धान गरिरहेको अवस्थामा विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा आरोपका पक्ष र विपक्षमा भइरहेका प्रचारबाजी र प्रदर्शन र सामाजिक अभियन्ताप्रति आयोगले गम्भीर ध्यान आकर्षण गरेको जानकारी गराएका छन्। आयोगले शुक्रबार जारी गरेको विज्ञप्ति भनिएको छ, यस सम्बन्धमा आयोगले विभिन्न माध्यमबाट अनुगमन तथा सूचना संलग्न गरिरहेका छन्। गम्भीर प्रकृतिको अपराधको अनुसन्धान फौजदारी न्यायको
सिद्धान्त अनुसार गोप्य निष्पक्ष स्वतन्त्र र वातावरणमा हुनुपर्दछ भन्ने कुरा पनि जानकारी गराएका छन्। त्यही अति प्रचारका कारण प्रमाणहरू नष्ट हुनेतर्फ विचार पुर्याउन आफूलाई प्राप्त प्रमाणहरू सार्वजनिक गर्नुको सट्टा अनुसन्धान अधिकारीहरूलाई उपलब्ध गराउन कसैले पनि पक्ष र विपक्षमा अभिव्यक्त नदिन आफ्ना विचार र अभिव्यक्ति सम्प्रेषण गर्दा अरूको मर्यादामा आँच आउनेतर्फ विचार पुर्याउन विज्ञप्ति भएको छ। गोपनीयताको हक संकुचित हुन सक्नेतर्फ संवेदनशील र संयमित हुन तथा स्वतन्त्र अनुसन्धान प्रक्रियालाई लगाउन सम्म सबै पक्षलाई आयोगले अनुरोध गरिरहेको छ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ, पल शाह विरुद्ध भेटिएका यी दुई परिवार र राष्ट्रिय मानव अधिकार आयोगले पल शाह र समीक्षा अधिकारी बीच काण्डको विषयलाई लिएर यसरी विज्ञप्ति जारी गरिरहेको छ। दर्शकबिन यति बेला भने सारा नेपालीमा प्रश्नै प्रश्न उब्जिएका छन्। पल शाहलाई फसाउनलाई यति ठुलो खेल खेलिएको त होइन भन्ने कुरामा आफ्नो मनमा पक्कै पनि जिज्ञासा र प्रतिक्रिया भने आइरहेका छन्। के साँच्चीकै पल शाहलाई फसाउनलाई यति ठुलो योजना बनाइएको त होइन।